प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर आवश्यक नीतिगत र व्यवहारिक निर्णय गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित राइट टु प्रोटिन रन हाफ म्याराथन पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जनताको सेवाका लागि स्वास्थ्य क्षेत्रमा सरकारले गर्नुपर्ने काम धेरै रहेको भन्दै आफ्नो तेस्रो कार्यकालमा स्वास्थ्यको क्षेत्रमा सरकारले नयाँ सुरुवात गर्न लागेको बताउनु भएको हो। प्रोटिनको कमीका कारण सन् 2019 32% 5 वर्ष मुनिका बच्चाहरूले उमेर समूह अनुसारको उचाइ प्राप्त गर्न नसकेको भन्दै उहाँले प्रोटिन लगायत पोषणका स्रोतहरूमाथि सबैको पहुँच स्थापित गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। गर्भवती महिला र नवजात शिशुहरूलाई लक्षित गरी स्वास्थ्य प्रबन्धका लागि विभिन्न कार्यक्रमहरू समेत नेपाल सरकारले सञ्चालन गरिरहेको उहाँले बताउनुभयो। खुसीको कुरा हो जस मार्फत हामीले प्रोटिन प्राप्त गर्दछौँ र त्यसले एउटा स्वस्थ जीवनको आधार खडा गर्दछ। त्यसै गरी वनस्पति जन्य खाद्यान्नमा पनि हामी आत्मनिर्भर हुने र बालबालिकाहरूलाई त्यसको निम्ति आवश्यक पर्ने वैज्ञानिक रूपले प्रमाणित मात्रा उपलब्ध गराउने सेवन गराउने त्यो जनचेतनाको पनि आवश्यकता छ। मैले अहिले यहाँ धेरै भन्नु छैन, स्वास्थ्यको क्षेत्रमा नेपाल सरकारले एउटा नयाँ सुरुवात गर्दैछ। यो क्षेत्रमा जनताको सेवाको निम्ति नेपाल सरकारले गर्नुपर्ने काम धेरै छ भन्ने कुरामा म जानकार छु। मैले दोस्रो चोटि प्रधानमन्त्रीको हैसियतमा काम गर्दै गर्दा स्वास्थ्य बिमादेखि लिएर अन्य थुप्रै स्वास्थ्य समस्याहरूको बारेमा केही नीतिगत निर्णय गरेर केही सहजीकरण गरेको थिएँ र अहिले फेरि हामी तेस्रो कार्यकालमा जनताको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर केही नीतिगत र केही व्यवहारिक निर्णय हामी गर्दैछौँ। मलाई लाग्छ तपाईँहरूले यो प्रतियोगिता आयोजना गरेर एउटा नयाँ चेतनाको वातावरण बनाउनु भएको छ। त्यसकारण प्रचण्डले पोल्ट्री उद्योगले अन्डा र ब्रोइलरको मासु मार्फत प्रोटिनको सस्तो आपूर्तिका योजना पुर्याएकोमा र मासुमा आत्मनिर्भर बनाउन सहयोग गरेकोमा पोल्ट्री उद्योगमा उद्यमी र कृषकहरूलाई धन्यवाद पनि दिनुभयो।